नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। 2 महिनाको बहसपछि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि नेकपाकै दाहाल नेपाल समूहले केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रक्रिया थाल्दैछ। तर नेकपा भित्रको आधिकारिकता विवाद र भावी प्रधानमन्त्री हुने व्यक्ति टुङ्गिएको छैन। नेकपाको आधिकारिकता नटुङ्गिएकाले प्रतिपक्षी दलहरूले समेत सत्तामा जाने अनिच्छा देखाएका छन् र यो प्रक्रियाले नेपालको राजनीतिक गत्यावरोध झन्झन बढेको यो बेला टिप्पणीहरू सुरु हुन थालेका छन्। यो राजनीतिक गत्यावरोधको समाधानको उपाय के हुन्? मूल रूपमा आजको कार्यक्रम यसैमा केन्द्रित हुनेछ र यो बहसका लागि हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका नेता मनिष कुमार सुमन। धन्यवाद। यसैगरी हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दाहाल नेपाल समूहका एकजना नेता राजन पाण्डे र हामीसँग हुनुहुन्छ नेकपाकै ओली समूहका नेता रेवती रमन भण्डारी। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद। सुरुवात चाहिँ म मनिष कुमार सुमनज्यू तपाईँबाट गरौँ। अहिले मुलुकमा यो आइलागेको जुन राजनीतिक सङ्कट छ यो समाधानका लागि जनता समाजवादीको पार्टीको भूमिका चाहिँ के हुन्छ? जनता समाजवादी पार्टी सबै राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालेको मात्र होइन, राजनीतिक घटनाक्रमलाई ठिक बाटोमा ल्याउनको लागि एउटा भूमिका खेलेको कुरो छरपष्ट छ। पुस 5 गते सामान्य प्रधानमन्त्रीजीले अवैधानिक तवरले संसद विघटन गर्दा सबभन्दा पहिले विज्ञप्ति निकाल्ने हामी नै थियौँ। तत्पश्चात पनि सडक आन्दोलन मार्फत यो अवैधानिक चिज हो, यसले तपाईँलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै समाप्त हुन्छ, प्रतिनिधि सभालाई पुनर्स्थापित हुनुपर्दछ र त्यो विधि सम्मत तरिकाले हुनुपर्दछ भन्ने माग राखेर हामी सडक आन्दोलनमै गयौँ, सभाहरू गऱ्यौँ, विभिन्न प्रकारका आन्दोलनका कार्यक्रमहरू गऱ्यौँ र सो सबै आन्दोलन अन्य पार्टीले पनि गरे, नेपाली काङ्ग्रेसले पनि गरे, नेपाल कम्युनिस्ट पार्टीकै प्रचण्ड माधव नेपालजीको समूहले पनि गर्नुभयो र मलाई लाग्छ ती सबैको कारणले होला अथवा न्यायिक निकायहरूमा कतै प्रधानमन्त्रीजीको बाटोलाई ठिक ठहर्याउने बाटै नदेखेर होला सम्मानित अदालतले देशलाई पुनर्जीवन दियो, प्रतिनिधि सभालाई पुनर्स्थापित गरिदियो। प्रतिनिधि सभा पुनर्स्थापित भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन धरापमा पढेको थियो त्यो ठिक बाटोमा आइदियो। अब हामीले भनेर मात्र हुँदैन, गरेर देखाउनु पर्ने हुन्छ। संसदमा नयाँ प्रधानमन्त्री दिन सक्नुपर्छ। एकजना त्यस्ता प्रधानमन्त्री जो सनकका आधारमा, आफ्ना हठीका आधारमा, बहुलठीपनका आधारमा संसदलाई विघटन गर्नु भएको थियो, त्यस्ता प्रधानमन्त्रीबाट देशले उन्मुक्ति खोजेको छ र तिनका सङ्घी राष्ट्रपतिजी, जो राष्ट्रपतिजीले कतै कुनै सल्लाह नगरिकन प्रधानमन्त्रीजीले जे भन्ने त्यसैमा होस्टेमा हैसै मिलाउने जुन अहिलेसम्मको प्रचलन राखिराख्नु भएको छ, त्यस्ता राष्ट्रपतिबाट पनि देशले उन्मुक्ति खोजेको छ। हामी संसदको बैठक हुनासाथ अन्य पार्टीहरूसँग पनि छलफलमा छौँ र सबभन्दा पहिलो काम भनेको हामीले प्रधानमन्त्रीबाट देशलाई उन्मुक्ति दिन्छौँ, अर्थात् अविश्वासको प्रस्ताव जसले तयार गर्छ तपाईँको भूमिका रहन्छ। यो त मानियो। मैले तपाईँलाई यो भूमिका के हुन्छ भनेर किन सोधेको भने नि तपाईँले नभन्नु लागि भन्ने लागेको थियो, तपाईँले अहिले खर्र नै भनिदिनु भयो, झन् सजिलो भयो। त्यही भएर प्रचण्ड माधव कुमार नेपाल लगायतका नेताहरू तपाईँको नेता कहाँ पुग्नुभयो अथवा उहाँहरू तपाईँको नेता उहाँहरूसँग पुग्नुभयो, सरकार नयाँ सरकार गठनका लागि सहयोग माग्दा अथवा अघि बढौँ भन्दा फेरि प्रश्न तपाईँहरू यसरी गर्दै हुन्छ, तपाईँहरू कुन दलको? यो के आम नेपाली जनताले गरेको दल हो, किनकि संसदले प्रतिनिधि सभाले होइन समाधानका लागि भूमिका हुन्छ, प्रधानमन्त्री पनि फेर्छौँ भन्नुहुन्छ, त्यसैको लागि सहयोग माग्न जाँदै हुन्छ प्रचण्ड र माधव कुमार नेपाल, फेरि तपाईँहरू भन्दै हुनुहुन्छ तपाईँहरू कुन दलको? यो के हो? सही कुरो हो। सम्मानित सर्वोच्च अदालतले अथवा सम्मानित निर्वाचन आयोगले अहिले पनि नेपाल कम्युनिस्ट पार्टी भनेपछि सिङ्गो एउटा पार्टीलाई मात्र चिन्दछ। प्रतिनिधि सभा जुन पुनर्स्थापित भएको छ, पहिलो बैठक बस्ला, अब पुनर्स्थापित संसदको बैठकहरू बस्ला, त्यो पुनर्स्थापित संसदले पनि नेपाल कम्युनिस्ट पार्टीलाई सिँगै चिनेको छ। यस्तो एउटा पार्टी जसको अध्यक्ष तपाईँलाई ओलीजी हुनुहुन्छ, अर्को अध्यक्ष प्रचण्डजी हुनुहुन्छ, जसको संसदीय दलको नेता ओलीजी हुनुहुन्छ, सचेतक अस्ति मात्र फेर्नुभयो, जसको चुनाव चिन्ह सूर्य छाप छ, जसको नाम नेपाल कम्युनिस्ट पार्टी छ, अर्थात् टेक्निकली कागजमा कानुनी हैसियतले सिङ्गो एउटा पार्टी मात्र छ। यस्तो अवस्थामा हामीले के आग्रह गरेका छौँ भने माधवजीलाई पनि
र प्रचण्डजीलाई पनि हाम्रो दलका नेताहरूले के आग्रह गर्नुभयो भने पहिला तपाईँहरू आफ्नो पहिचान साबित गर्नुहोस्, तपाईँहरू कुन दल हो, दल भनेर पहिला छुट्याउनुहोस्, अनि मात्र आफ्नै दलको विगतका निर्णयहरूको विरुद्ध गर्नु होला। त्यस्ता विरोधहरू सार्वजनिक रूपले, औपचारिक रूपले, कानुनसम्मत तरिकाले गर्नुहोस्, न कि सभा मात्र गरेर। सभा गरेर त सबैले बुझिसक्यो नेपाल कम्युनिस्ट पार्टी 2 खण्डमा छ, तर त्यो चिजको निरूपण कि त निर्वाचन आयोगले गरिदिनु पर्यो, कि त सम्मानित अदालतले गरिदिनु पर्यो, कि त प्रतिनिधि सभामा आएर गर्नु पर्यो। हो त्यो विधिसम्मत तरिकाले दलै फरक नभइसकेपछि सबै कम्युनिस्ट पार्टी त हामीले एउटै हेर्छौँ। खैर ठिक छ, बुझ्यो कुरो। अब राजेन्द्र पाण्डेज्यू, म तपाईँ कहाँ आएँ। केपी ओली र उहाँका मान्छेले त पत्याएका थिएनन्। विपक्षी दलहरूले समेत तपाईँहरूको दल कुन हो भनेर प्रश्न सोध्न थालेका छन्। नेकपाको होइन भने तपाईँहरू यो के हो? अहिलेसम्म व्यावहारिक रूपले नेपाल कम्युनिस्ट पार्टी विभाजित भइसक्यो। प्राविधिक हिसाबले विभाजित हुन बाँकी छ। अब हामी सबैले देखिरहेछौँ, पुस 7 गते, पुस 5 गते नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष कार्यकाल बाँकी हुँदैमा प्रतिनिधि सभालाई विघटन गर्नुभयो। त्यो विघटन नेपालको संविधानको कुनै धारामा उहाँले विघटन गर्ने ठाउँ थिएन। उहाँ जुन दफाबाट टेकेर प्रधानमन्त्री बन्नुभएको थियो त्यो अनुसार व्यवस्था थिएन। हामी संविधान बनाउने मान्छेहरू हौँ। हिजो हामी 3 जना संविधान सभाका सदस्यहरू हौँ, संविधान बनाएका हौँ। हामीले केवल विगतको पुरानो संसदीय व्यवस्था अनुसारको संविधान बनाएको होइन। हामीले यो ब्याकग्राउन्ड पनि बुझ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी, त्यो त मैले यहाँलाई अनुरोध गरेँ, म यहीँ जोड्न चाहन्छु। हामीले यो निश्चित समयलाई भरपूर उपयोग गर्नु छ। ठिक छ। विगत त यो 2 महिनाको बहसमा पनि व्यापक रूपमा यहाँको आन्दोलनले पनि जनतालाई चेत भरिसकेको छ। प्रश्न के आयो भन्दा, मुलुकलाई त यो राजनैतिक हत्यावरोधलाई निकास दिन छ। त्यो निकास दिनका लागि तपाईँहरूको पहिचान के हो भनेर उहाँहरू सोध्न थाल्नुभयो। ठिक छ, त्यो उहाँहरूले हामीले देख्दा जानेको तपाईँहरू नेकपा हो, तर होइन, के हो पहिचान भन्न थाले। यो के हो, यो बताउनुहोस् त। यो सबलाई थाहा छ। पुस 7 गते, 5 गतेको प्रतिनिधि सभाको विघटनपछि नेपाल कम्युनिस्ट पार्टीका 2वटा पक्षहरूको बिचका 2वटा ठाउँमा बैठक भए, केन्द्रीय कमिटीको समानान्तर बैठक भनौँ। सबलाई थाहा छ। एउटा बैठक बालुवाटारमा भयो, सरकारी निवासमा। एउटा बैठक कार्की ब्याङ्केटमा भयो। कार्की ब्याङ्केटमा भएको बैठकमा 287 जना केन्द्रीय कमिटीको सदस्यहरू उपस्थित भए, जो साबिको 441 को बहुमत, 441 को। बालुवाटारमा भएको बैठकमा 113 जना उपस्थित भएको कुरा सुनिन्छ। तर त्योभन्दा अघिल्लो दिन नै प्रधानमन्त्रीले 556 जनाको केन्द्रीय समिति नियुक्ति गरिसक्नु भएको थियो। हाम्रो विधानले 2/3 भएपछि मात्रै विधान संशोधन गर्न पाइन्छ। उहाँसँग 2/3 त के बहुमत पनि थिएन। उहाँले अघिल्लै दिन आफैले नियुक्ति गर्नुभयो। भोलिपल्ट पुस 7 गते त्यहाँको बैठक बसाएर उहाँले भनिदिनु भयो, अघिल्लो दिनको बैठकलाई मैले अनुमोदन गरेँ, विधान संशोधन गरेँ, केन्द्रीय कमिटीको सदस्यलाई अनुमोदन गरेँ। त्यो पनि भन्नुभएको छ। त्यहीँबाट प्रश्न हुन्छ, हामी 2 थरी, हामी पुष्पकमल दाहाल प्रचण्ड अध्यक्ष भएको बैठकबाट 287 जना उपस्थित थिए भने हामी पूर्ण बहुमत छौँ र हामीले त्यही कुरालाई निर्वाचन आयोगमा लगेर बुझाएको छौँ। त्यसैले पत्याउनु भएन नि त। त्यो त प्रोसेसले टुङ्गेला। उहाँहरूले आज नपत्याउनु होला, भोलि पत्याउने दिन आउँछ। ढिलो भइसकेन भने? ढिलो त सम्बन्धित संस्थाहरूले टाइममा गर्नुपर्छ। अर्थात् यहाँ नपत्याउनुको कारण नि अलिकति यो प्रति प्रश्न गरिहाल्नु, त्यसपछि म रेवती रमण भण्डारीसँग जान्छु। पार्टीको 1 नम्बर अध्यक्ष, महासचिव तपाईँहरूसँग हुनुहुन्न, अनि तपाईँहरूले जे निर्णय गरेर पठाउनु भयो या ओलीजीले जे निर्णय गरेर पठाउनु भयो त्यसलाई पनि निर्वाचन आयोगले त अस्वीकार गरिसकेको छ। पहिला त यस कारणको यो आधिकारिकतामा तपाईँहरूलाई नपत्याएको या कुनैलाई अहिले निर्णय नगरेको हो कि? पहिला त तपाईँले के बुझ्नु पर्यो भने, तपाईँसँग
हाम्रो पार्टीको विधान पनि अहिले त्यो टेबलमै होला। हो, त्यहाँ 1 नम्बर र 2 नम्बर अध्यक्ष भन्ने छैन। यो कुरा तपाईँ राम्रोसँग त्यहाँ हेर्नुहोस्। सुरुमा नाम उहाँको छ, केपी ओलीको फर्स्ट यदि पुष्पकमल दाहालको नाम अजय दाहाल भए उहाँको 1 नम्बर नाम हुन्थ्यो। हे कुरा बुझ्नुभयो? त्यो अल्फाबेटिकली नाम लेखिएको हो। ओके। यतिबाट हामीले बुझ्नु जरुरी छ। र कुरा के हो त भन्दाखेरि महासचिव त नभएको सत्य हो फेरि। ठिक, महासचिव छैन हामीसँग। तर म तपाईँलाई यही भन्न चाहन्छु, महासचिव होइन, दुईटै अध्यक्ष, महासचिव, प्रवक्ता, वरिष्ठ नेता जम्मै उता भए रे 400 जना केन्द्रीय कमिटी सदस्य बसेर हामी त्यो पार्टीका चाहिँ मान्छे हौँ, यिनीहरू होइनन् भन्यो भने के गर्नुहुन्छ? त्यो सम्भव छ कि छैन? निर्वाचन आयोगले त चिन्छ 441 जनाको केन्द्रीय कमिटी चिन्छ। आजसम्म चिन्दैन र त प्रश्न छ। त्यसको पनि रिजल्ट आउला त्यसको पनि रिजल्ट आउला। त्यसको पनि अर्थात् टाइम होला। तपाईँहरूको पहिचान के हो भन्नेहरूलाई जवाब तपाईँको अप्रत्यक्ष रूपमा हामी नेकपा हौँ, सूर्य चिन्ह हाम्रो हो, पार्टीको नाम हाम्रो हो भन्ने छ। पार्टीमा हामी बहुमतमा छौँ। तर पार्टीको नाम कसको त फेरि ऋषि कटलजीको एउटा ठिक छ, ऊ पनि आउँदैछ। खैर, म त्यसमा केही बेरमा आउँछु। म अब रेवती रमन भण्डारीज्यू तपाईँसँग आउँछु। पार्टीको आधिकारिकता वा यो कानुनका छिद्र भनिन्छ नि, यो नौसिङ कानुनका नौसिङ, फेरि त्यो गभर्मेन्टले त सत्ताले त्यसलाई इन्क्रोचमेन्ट पनि गरिदिन्छ भनिन्छ कानुनलाई। ती छिद्रका भरमा यो मुलुकलाई चाहिँ कहिलेसम्म भाँडभैलोमा राखिराख्ने हो बताउनुहोस् त। यो भाँडभैलोले पुगेन अब। भाँडभैलो हुनुपर्ने जरुरी पनि छैन र मान्छेले भनेको जस्तो भाँडभैलो त्यस्तो म पनि देख्दैन। आमाम देख्नुहुन्न होइन, भने जस्तो भने ए मानिलिउँ कस्तो व्याख्या प्रचार यो गरिन्छ भने मिडियाका साथीहरूलाई भन्छु, मान्यो चाहिँ त्यो राजा ज्ञानेन्द्रले के अरे यो चाहिँ सारा प्रतिबन्ध लगाएको, 47 सालको संवैधानिक ढङ्गले कु गरेको, निर्वाचित संस्था सबै अबदस्त गरेको, मौलिक हकमाथि बन्देजै लगाएको, राज्यको चाहिँ के अरे नियमित प्रक्रिया सबै अवरुद्ध भएको झन्डङ्गले जुन व्याख्या गरे हो, समस्याहरू आए, जटिलताहरू आए, निश्चित रूपमा आए, त्यसलाई त्यही ढङ्गले बुझौँ। तर अब चाहिँ एकदम नेपाल चाहिँ भाँसिएरै गयो, एकदम आकाशै झरो ढङ्गको त्यस्तो देख्दैन। अब जहाँसम्म अब कानुनका क्षेत्र त म केही देख्दैन, प्रष्ट छ। हाम्रो राजनीतिक दल सम्बन्धी 2073ले आफ्नो कुरो प्रष्ट गरेको छ। त्यसैका आधारमा टेकेर अस्ति सायद यो 12 गते होला, अघिल्लो 12 गते निर्वाचन आयोगले आफ्नो स्पष्ट कानुन सम्मत कि एउटा निर्णय गर्यो कि दलको चाहिँ आधिकारिकता या त्यसको चाहिँ के भने चिन्ह, त्यसको चाहिँ त्यो पार्टीको नाम सम्बन्धी विवाद भए दफा 44 बमोजिम छ भने आउनुहोस् भनेर निर्वाचन आयोगले पुस 23 गते यो दुईटै विवादी भएका दलहरूलाई पत्र लेख्यो। दफा 44 भनेको के बुझ्ने गरी भनिदिनुहोस् न जनतालाई। दफा 44 मा 43-44 मा के व्यवस्था छ भने दलहरू ठ्याङ्गै विभाजन हुने यो भने राजनीतिक दल सम्बन्धी ऐनमा छैन। दफा 33 ले के भन्छ भने यो अवस्थामा चाहिँ दलको विभाजनको प्रावधान अर्को व्यवस्था छ र दफा 43-44 के भन्छ भने यदि दलको नाम, दलको चिन्ह, दलको आधिकारिकता, दलको चाहिँ लोगो यी विषयमा कुनै विवाद भएका मितिले 30 दिनभित्र तपाईँ निर्वाचन आयोगमा उजुरी दिनुहोस् भन्छ। त्यसैलाई टेकेर पौष 23 गतेका दिन निर्वाचन आयोगले दुईटै दललाई चिठी लेख्यो। चिठी लेखेपछि दलहरूले के भने हामी यता 44 को दफामा गएकै छैनौँ नि, हामीलाई त यताबाट खास गरी माधव प्रचण्ड समूहबाट के भनियो भन्दा तिम्रो चिठीको औचित्य छैन, हामी त दफा 51 बमोजिम केपीलाई हटाएको, पार्टी अध्यक्षबाट हटाएको चिज रेकर्डमा अध्यापति गरिदेऊ भने हो, त्यो गरिदेऊ भनेर उहाँले भन्नुभयो। निर्वाचन आयोगले के भन्छ भने कसैलाई कुनै पदाधिकारी सदस्यलाई हटाउने हो भने हटाउने त विधि छ तपाईँहरूको दलको विधानमा, 2 अध्यक्षको सहमतिमा महासचिवले बैठक बोलाउनुपर्छ। त्यो बोलाएको बैठक चाहिँ त्यो अधिकारी माइनेटमा त्यसको निर्णय हुनु पर्यो। त्यसको बहुमतले या त्यसको बहुमतले त्यो संयुक्त बैठक बोलाएको बैठकले त्यो पनि स्पष्टीकरण सोध्ने के गर्ने प्रक्रिया छ। एउटा यहाँ प्रति प्रश्न, त्यसकारण यो विधानका मामिलामा तपाईँहरूको दुवै पक्षको कता कता आफू अनुकूलताको व्याख्या देखिँदो रहेछ। त्यही भएर मैले विधान नै लिएर आएको छु। धारा 60 बहुमतको निर्णय पार्टी निर्णय। त्योभन्दा अगाडि सार एउटा उखान भन्दिनँ, खुब गजब लाग्छ जस्तो लाग्यो यो बेला। त्यो सर्प देख्यो भने धुलाबाई राहत,
माछो देख्यो भने दुलाभित्र हात भने जस्तो दुवै पक्षले आफू अनुकूलको व्याख्या गरेको देखियो। तपाईँहरूको धारा 60ले बहुमतको निर्णय पार्टी निर्णय भन्ने शीर्षक अन्तर्गत अन्तरिम विधान 2075ले के भन्दो रहेछ भने कमा के लेख्यो, म ठ्याक्कै शब्द यी क ख गर्ने पढ्नुपर्ने भयो। एकताको राष्ट्रिय महाधिवेशन अधिवेशन र बैठकहरूमा सबै विषयमाथि छलफल गर्दा जनवादी प्रक्रिया अपनाइनेछ। जनवादी प्रक्रिया है, म यसलाई अलिक इम्प्यासिस दिइरहेको छु। निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। सँगसँगै निर्णय प्रक्रियामा मत विभाजन भएमा बहुमतको निर्णय पार्टी निर्णय हुनेछ। यसैले नि सम्भवतः तपाईँले अहिले गरिरहेको तर्कको जवाफ दियो होला। तथापि त्यहाँ अब असहमत पनि हुनसक्छ, त्यसलाई के गर्ने भन्ने पनि रहेछ फमा। निर्णयमा असहमत हुने सदस्यले आफ्नो असहमति सम्बन्धित एकताको राष्ट्रिय महाधिवेशनसम्म त पुग्नै पर्यो, असहमतिलाई लिएरै अधिवेशन वा बैठक समक्ष लिखित रूपमा प्रस्तुत गर्नुपर्नेछ भनेको नोट अफ डिसेन्ट भन्नुहुन्छ तपाईँहरू। फरक मत प्रस्तुत गर्ने सदस्यले आफ्नो मत छलफलमा लैजान माग गरेमा र सम्बन्धित कमिटीले आवश्यक ठानेमा निर्णय कार्यान्वयन गर्ने र केन्द्रीय कमिटीको स्वीकृतिमा विधि प्रक्रिया खुलाई छलफलको अनुमति दिन सक्ने। यो लेखेको तपाईँहरूको विधान हो, यो विधान मैले वाचन गरेँ। ठिक छ, यसका प्रति जवाफ दिनुहोस्। म जवाफ दिइहाल्छु नि। अनि त्यो बहुमत अल्पमत चाहिँ सडकतिर हुन्छ, त्यो बहुमत अल्पमत स्थापित हुने प्रक्रिया हुँदैन। मैले अघि नै भने ठिक छ, त्यो विधानको दफा 60 सबैले बुझिरहेको छ, हामीले सबैले बुझिरहेको छौँ। त्यो दफा 60 बमोजिमको बहुमत र अल्पमत स्थापित हुनको लागि विधि र प्रक्रिया अपनाउनु पर्दैन। त्यो भनेको के हो? सडकमा गएर बहुमत अल्पमत कसले प्रमाणित गर्छ? त्यो भनेको बैठकमा हुन्छ। बहुमत अल्पमत बैठकमा प्रमाणित हुनुपर्छ। बैठकमै जानुपर्छ होइन, कसरी बैठक बिना सडकमा बहुमत अल्पमत हुन्छ? कुनै इस्यु बहुमत अल्पमत पनि, बहुमत अल्पमत त विषयमा हुन्छ, बहुमत अल्पमत कार्यसूचीमा हुन्छ, बहुमत अल्पमत विषयवस्तुमा हुन्छ नि त। मान्छे देखाउने बहुमत अल्पमतको कुरा गरे होइन त्यसले। त्यहाँ त के भने बहुमत अल्पमत विषयमा हुन्छ। मानिलिउँ एउटा उदाहरणको लागि, जनताको बहुदलीय जनवादलाई हामी अब आगामी दिनको पार्टीको सिद्धान्त मान्ने कि के अरे जनवादलाई के अरे 21औं शताब्दीको जनवादलाई मान्ने भन्ने इस्यु उठ्यो भने त्यो इस्युमा पार्टीको बैठकमा छलफल हुँदा, दलको बैठक छलफल हुँदा त्यहाँ बहुमत अल्पमत हुन्छ र कम्ती बैठक बस्नु पऱ्यो। एक। दोस्रो कुरा, बैठक हुनको लागि मैले अघि पनि भने बैठक हुनको लागि त सडकमा गएर यसरी लाइन लागेर बहुमत अल्पमत कुरा गरे होइन त्यो विधानले। कि बैठक हुनलाई दुई अध्यक्ष सहमतिमा महासचिवले बैठक बोलाएको बैठकमा को इस्युमा त्यो यो कुरा हो। सडकमा लाइन लगाएर मैले भन्दैछु, लाइन लगाएर यता चाहिँ कति 287 यता चाहिँ 113 भन्ने कुरा त्यो विधानले भन्न खोजिया होइन। भनेको प्रक्रियामा छिर्ने मामिलामा कमजोरी होइन। उता पार्लियामेन्टमा जम्मा केपी ओलीसँग त 82-84 कति मात्रै छन् नि, बाँकी त चाहिँ विपक्ष छन् नि त। ती बाहिर गरिदिउँ नि त, त्यसमा प्रधानमन्त्री कसैलाई घोषणा हुन्छ? ल खैर, यो पार्टीको विवादको मामिलालाई त्यति धेरै मैले यो किनकि पुस 5 पछाडि नै विवादको विवाद बहुत धेरै छलफल भएको छ, त्यहाँ गएन। ल अब यहाँ उहाँको कुरालाई अलिकति उत्तर दिउँ। सडक भन्ने कुरा, बहुमत र अल्पमतको कुरा सडकमा भन्नुभयो। कहाँ सडकमा बैठक भयो? कार्की ब्याङ्केटमै भयो होला। ठिक छ, कार्की ब्याङ्केटलाई सडक भन्नु मिल्छ? त्यसो भए बालुवाटारलाई के भन्ने त? त्यसपछि निजी निवास, सरकारी निवासलाई चाहिँ त्यो बैठक स्थल हो? त्यो चाहिँ बैठक स्थल हो? पार्टी कार्यालय त धुमाराईमा छ, त्यहाँ त बैठक भएन नि। त्यसो प्रधानमन्त्रीलाई असुरक्षा बुझा नै असुरक्षा भएरै होला, कोही धनगढी फेरि अर्को मेरो थप छ, असुरक्षा भएरै होला विराटनगर पुग्नु भएको होइन। थप म त्यो फेरि राजेन्द्र कमरेडहरू पनि या पुष्पकमल दाहाल, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालले पनि बालुवाटारमा त 77 चोटि त सचिवालय बैठक बसिसक्नुभयो नि। त्यो त बैठक स्थलै मानिसक्यो, उहाँहरूले पनि मानेको ठाउँ त त्यो हो नि त। म यहीँ के भन्न चाहन्छु, मानौँ मैले अघि भनिसकेको छु, दुईटै अध्यक्ष महासचिव प्रवक्ता सबै एकातिर लागेछन् रे। पार्टीका केन्द्रीय कमिटीको बहुमत सङ्ख्याले यिनीहरूलाई मान्दैनौँ भन्यो भने के हुन्छ? के हुन्छ? प्रक्रियामा छिर्दा हुन्थ्यो नि त भन्ने तर्क हुन्छ। प्रक्रिया त केन्द्रीय कमिटीका सदस्यहरू एक ठाउँमा जम्मा भएर गरिने बैठक, यो कुरा बेठिक भयो भनेर भनेपछि प्रक्रिया त्यहीबाट। तर तपाईँले राखेको विधानको व्यवस्थामा के छ भने बैठक कल गर्ने व्यवस्था सम्झाउँछु म। यो विधानको व्यवस्थालाई पनि म भन्न चाहन्छु। यो बैठक कल गर्न दुई अध्यक्षको सहमति महासचिवले डाक्नु पर्छ। दुईटा अध्यक्षकै उपस्थितिमा
मङ्सिरको 28 गते पहिलो बैठक बस्यो। सुन्नुहोस्, मङ्सिरको 28 गते पहिलो बैठक बस्यो, त्यो थाई कमिटीकै बैठक बस्यो। त्यो बैठकले फेरि मङ्सिरको 2 गते 2 गतेलाई के अरे पुसको 2 गतेलाई बैठक राख्यो। हो, 2 जना अध्यक्ष नै बसेर त्यसपछि 13 गते सरो त्यो बैठक केन्द्रीय कमिटीको बैठक समेत पनि बोलाइयो। हो, बैठक 15 गतेलाई बोलाइयो। त्यो बैठकलाई फेरि 10 गतेलाई सारियो र त्यो बैठकलाई पनि इमर्जेन्सी फेरि 7 गतेलाई सार्नुपर्छ भन्ने खालको कुरा गरियो। यही बैठकको निरन्तरता स्वरूप पछिल्लो बैठकमा अध्यक्ष आउनु भएन। बैठक त निर्णय भएरै कन्टिन्यू बैठक समापन होइन, थिएन, समापन छैन, कन्टिन्यू छ। म यो तपाईँहरूको विवादमा त्यति धेरै जान चाहेको होइन। यो विगततिर फर्कियो भने फेरि कुरो त्यही पुस्तारभन्दा अगाडि पुग्छ। हुन त राजनीति त्यहीँ पुगेको छ। प्रश्न यहाँ यति बेला के आएको छ भने सर्वोच्च अदालतको फैसलापछि आधिकारिकता र कानुनी छिद्रका कुरा त मैले गरेँ। अब यो मुसालाई एटम बम नहान्नु भन्ने अर्को पनि एक खालको तर्क दिनेहरू, तर्कबाजहरू छन्। हामीलाई अध्ययन गर्दाखेरि मिनिमाइज हार्म, कुनै पनि कुराको तपाईँ कार्यान्वयन गर्नुहुन्छ नि त्यसलाई सोसाइटीलाई हार्म चाहिँ कम गर्ने भन्ने अर्को एउटा थ्योरी पनि छ। संसदीय व्यवस्थामा नर्मल अवस्थामा कहिले पनि प्रतिनिधि सभा विघटन त हुन्न, अत्यन्तै दुर्लभ व्यवस्था होला। अत्यन्तै दुर्लभ व्यवस्था प्रयोग गरे बापत सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो। प्रधानमन्त्री त्यसकारण नैतिक सङ्कटमा पर्नुभयो भनिएको छ। एक त्यति मात्र होइन, तपाईँ कानुनकै ब्याकग्राउन्डको विद्यार्थी, कानुनविद के भनेका छन्, प्रधानमन्त्रीमाथि त यति गम्भीर अविश्वास गर्यो कि फेरि संसद कल गरिदिनुहुन्न कि अधिवेशन आह्वानका लागि सिफारिस गर्नुहुन्न कि भनेर दिनै किटान गरिदियो 13 दिन। त्यति अविश्वास गरेर सर्वोच्चले आदेश नै दियो। त्यति मात्र होइन, पार्टीले समेत संसदीय दलबाट कारबाही गरिसक्यो। अब त्यो व्यक्ति प्रधानमन्त्रीमा रहिराख्नु भएको छ। नैतिकता बाँकी छ र लोकलाज बाँकी छ भने त प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो भनिरहेछन् मान्छेहरू। के को नैतिकता? के को नैतिकता? म भन्छु यो होइन, म भन्छु नैतिकता यो मूलतः यो विषयवस्तु राजनीतिक विषयवस्तु हो। राजनीतिक विषयवस्तुको छिनोफानो मोरालिटी होइन। हुन्छ केपी ओलीले भ्रष्टाचार गरेको, अनैतिक काम गरेको, मुलुकलाई कुनै नोक्सानी गरेको, मुलुकलाई कुनै हानि नोक्सानी गरेको 19 मा खुला आइसक्यो। 19 पृष्ठमा आएको होइन। 19 बुँदेले त उहाँले खण्डन गरिसक्नुभयो। केपीले त्यो भन्दा जोरदार ढङ्गले त्यसको डबल बुँदा उठाएर खण्डन गर्नुभयो। पार्टी नफुटिकन आएको हो नि त। दोस्रो, दलको जहाँसम्म नेताको कुरा छ अनि त्यो उहाँले भनिसक्नुभयो, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले भनिसक्यो, म नैतिकको विषय, अनैतिक विषय के विषय त म पार्लियामेन्ट मार्फत नेपाली जनतालाई भन्छु। म बाहिर भागेर चाहिँ के भने बाहिर कहीँ लुकेर कसैले भन्दैमा म त त्यसरी गर्ने नि। म त पार्लियामेन्ट जनताले ठिक छ, सर्वोच्च अदालतले पार्लियामेन्ट पुनर्स्थापना गरिदियो, संसद पुनर्स्थापना गरियो। म संसदभित्रैबाट मेरा विषय त म नेपाली जनताको बिचमा देश दुनियाँ अगाडि भन्छु भनिसक्नुभयो। त्यसमा त कुनै विषय नै रहेन। जहाँसम्म तपाईँले अर्को प्रश्न छ, दलको नेता कसले परिवर्तन गर्यो? दलको नेता परिवर्तन कहिले गर्नुभएको यहाँहरूले? दलको नेता कसरी परिवर्तन हुन्छ? दलको नेता परिवर्तन हुन हाम्रो दल, हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानले के व्यवस्था गरेछ, नियमले के व्यवस्था गरेछ भने दलको नेतामाथि अविश्वासको प्रस्ताव राख्न सकिन्छ भने 1/4 दलका सदस्यहरूले उपनेता समक्ष, उपनेतामाथि अविश्वास राख्नुपर्ने भए दलको नेता समक्ष, दलको नेतामाथि अविश्वास प्रस्ताव राख्नुपर्ने उपनेता समक्ष राख्नुपर्छ। र फेरि बाध्यता व्यवस्था छ त्यहाँ। त्यसो भए दलको नेतामाथि अविश्वास प्रस्ताव राख्ने भए उपनेताले प्रमुख सचेतकलाई निर्देशन गर्नुपर्छ 15 दिनभित्र दलको, फेरि 16 दिन पाइँदैन, 15 दिनभित्र दलको बैठक बस। दल फेरि पर उहाँ लाइन लगाएर त कता बहुमत त अल्पमत त्यो अहिलेको 113 र कोनी के भने जस्तो त्यो होइन। फेरि उपनेताको अध्यक्षता दलको बैठक बस्छ। दलको नेतालाई आफ्ना कुरा राख्न पनि त्यहाँ दिइन्छ। मैले अविश्वास प्रस्ताव मलाई राख्ने होइन, मैले बेठी काम गरेको छैन भन्न पनि दिइन्छ। त्यस पछाडि पनि त्यो सहमति बनेन भने बहुमत अल्पमतका साथ यदि प्रधानमन्त्री दलको नेता अल्पमतमा रहेछन् भने तपाईहरु बहुमत अल्पमत अनि सुन्नु, खाली त्यही प्रक्रियाकै कुरा म एउटा कुरा अन्तिममा भन्दैछु। दलको नेता त्यहाँ दलमा अल्पमतमा परेमा उ दलको नेताबाट हट्छन्, मिटिङ बैठकबाट निर्णयबाट, र अर्को दलको नेता छानिन्छ। के अब अवस्था भए त यदि मानिलिउँ हाम्रो दल 76 बहुमत प्रधानमन्त्री दलको नेता बन्ने भएको हो भने 76 को अर्को दलको बहुमत प्रधानमन्त्री अर्को दलको नेता छान्नु पर्दैन? यो त कस्तो हो भने नि
कानुन यो कुनै पनि चिज स्थापित गर्नको लागि, कुनै पनि विषयवस्तुलाई स्थापित गर्नको लागि कानुन सम्मत, विधि सम्मत, कार्यविधि भनेर त्यहाँ भन्छौँ नि हामीले, कार्यविधिलाई पुरा नगरिकन संसार एकतिर भए पनि, मान्नु संसार एकतिर छ, म एक्लो भएँ, केही उपाय छैन, मलाई एक्लो स्थापित गर्न विधिमा टेक्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ, अङ्ग पुर्याउनुपर्छ। किन एउटा तपाईँलाई हामी पार्लियामेन्टभित्र भन्छौँ नि, एउटा कानुन बनाउनको निम्ति 1500वटा स्टेप पार गर्नुपर्छ, किन गरे होला? सिधै ताली पड्काए हुँदैन? छ त बहुमत त भने ताली पड्का हुँदैन। एउटा विधेयकलाई अन्तिममा कहिलेकाहीँ हामी नयाँ नयाँ हुँदाखेरि केही हामीलाई पनि अचम्म यो के अरे पहिला दफालाई के अरे अङ्ग बनाइयोस्, त्यसपछि प्रस्तावनालाई अङ्ग बनाइयोस्, त्यसपछि गएर नाम र प्रारम्भलाई अङ्ग बनाइयोस्, त्यसपछि अनुसूचीलाई अङ्ग बनाइयोस्, अनि त्यसपछि ढिक्कै पास गरे प्रस्ताव फेरि मन्त्रीले पेश गर्ने, अनि फेरि त्यसलाई किन गरे होला भनेको विधि प्रक्रिया र अङ्ग नपुर्याइकन सोझो बहुमतले मात्रै हुने हो भने त्यो अराजकता हुन्छ, त्यो कानुनको मान्यता र विधि प्रयोग हुन्छ, त्यो लोकतन्त्र होइन, त्यो विधिको शासन होइन। विधिको शासनमा टेक्ने हो भने विधिमा आउनुहोस्, प्रक्रियामा आउँ। तपाईँको व्याख्या सुन्दा उहाँहरू पो अनैतिक हुँदो रहेछ। त्यसो भए खैर म केही बेरमा आउँछु, म मनिष सुमनज्यू तपाईँसँग आउँछु। 34 जना हुनु होइन तपाईँहरूको सङ्घीय सांसद? हजुर हजुर। 34 जना सांसद बोकेर बस्नुभएको छ। नेकपाको देखादेखि हामी आधिकारिक भनेर उहाँहरूले बताइराख्नु भएको छ, बहुमत उहाँहरूसँगै रहेछ। अनि त्यो 34 जना सांसद उपयोग यस्तो मुलुक अप्ठ्यारो परेका बेला गर्नुपर्छ। हामी सरकारमा जान्छौँ, गठन प्रक्रियामा तपाईँहरूलाई साथ दिन्छौँ। 115 जनाको सांसदले संसदीय दलको नेता हटाएको उहाँहरूले विगतमा। तपाईँहरूको 34 थपिँदा त सरकार नै बन्ने देखियो। 138 चाहियो हामीलाई सरकार बन्न। अनि यो 7 दिन दल कुन भनेर तपाईँहरूले अड्को किन थापेको हो? नेपाली जनता पछुताइरहेका छन्। 2074को निर्वाचनमा एउटा एकदमै अकर्मण्य दललाई, उहाँहरूलाई नराम्रो लाग्ला, तर एकदमै अकर्मण्य दललाई हामीले झन्डै 2/3 दियौँ। 10 सिट कम, 10 सिट कम, झन्डै 2/3 दियौँ। बिचमा त हामीले तत्क्षणका पार्टीहरूले तपाईँलाई भोट दिएर 2/3 नै नगाइसकेका थियौँ। हामी पनि पछुताइरहेका छौँ। पछुताउनु बाहेक केही विकल्प छैन। राष्ट्रिय सभामा त साथ हुँदैको त्यही त भनेको। हिजोका दिनमा हामीले त्यतिसम्म सहयोग गऱ्यौँ। कुनै दलको आन्तरिक किचोलोको बन्धकी सिङ्गो नेपाल, 3 करोड नेपाली जनता के हुनुपर्दछ? यस्तो विडम्बना हामी भोगिरहेका छौँ। त्यो दल स्पष्ट छैन। हिजोसम्म त 19 पृष्ठ लेख्नुको एक दिन अगाडिसम्म प्रचण्डजी र ओलीजी एउटै थालमा भात खाँदै हुनुहुन्थ्यो। एक दिन कुनै के भयो, हामीलाई त लाग्छ पदीय बाँडफाँड नभए त्यो 19 बुँदे लेख्नुभन्दा पहिले घटनाक्रमहरू हुन्थ्यो नि। त्यसमा उल्लेख भएकै कुरो ओमनी ग्रुपको कुरो, यति ग्रुपसँग तपाईँलाई साँठगाँठ गरिएको कुरो, बुढी गण्डकीमा 9 अरब रुपियाँ भ्रष्टाचार गरिएको कुरो, यी सबै कुराहरू, त्यो के भन्छ निर्मला पन्तको हत्या बलात्कार, 32 किलो सुन, ललिता निवास प्रकरण, यी सब त पहिलेदेखि भइआएका घटनाक्रम थिए नि। तर त्यतिका दिनसम्म त्यही पार्टीको अर्को अध्यक्षलाई त्यो खट्केको थिएन। एक दिन अचानक खट्कियो र उहाँहरू त्यसपछि माइती घरमा बसेर एउटा ब्यानर यहाँ झुन्ड्याउनु भयो र भन्नुभयो हामी यहाँ छौँ। बरु हाँस लाग्यो हामीलाई। त्योभन्दा एक दिन अगाडिसम्म कहाँ हुनुहुन्थ्यो? यस्तो किचलो संविधान, उहाँ राजेन्द्रजीले भन्नुभयो संविधान हामी 3 जनाले बनाएका हौँ, तर मैले बनाएको होइन, मेरो दलले बनाएको होइन। हामीलाई त घोग्रे ठ्याक लगाएर संविधान सभाबाट बाहिर गरिएको थियो र जबरदस्ती तपाईँलाई संविधान बनाइएको थियो। हामी आज पनि यो कुरो उठाइरहेका छौँ। त्यो संविधान अपुरो छ, अपूर्ण छ। हिजो त एउटा मधेसवादी कार्यकर्ताको हैसियतले मलाई के लाग्थ्यो भने यसमा नागरिकता सम्बन्धी कुरो अपुरो छ, यसमा निर्वाचन क्षेत्र सम्बन्धी कुरो अपुरो छ, यसमा तपाईँलाई राष्ट्रसभाको बनोट सम्बन्धी कुरो अपुरो छ। मेरो मातृभाषालाई नेपालको नागरिक भए पनि नेपालको मातृभाषा मात्र स्वीकार गरिएको छ, सरकारी कामकाजको भाषा स्वीकार गरिएको छैन। यस्ता कुराहरू अपुरो छ। तर त्यो संविधान बनेदेखि अहिलेसम्म प्रयोग हुँदै जाँदा हामीले के देख्यौँ भने एकजना प्रधानमन्त्री त्यस्ता अकर्मण्य भए पनि, हठी भए पनि, नैतिकहीन नैतिक पतन काम गरे पनि, व्यवस्थालाई नै समाप्त पार्ने काम गरे पनि तीलाई हटाउने व्यवस्था लेख्न बिर्सनु भएको रहेछ। त्यो हिजोको दिनमा पनि भएको थियो। निर्वाचन परिणाम आइसकेको थियो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो र शेरबहादुरजी राजीनामा नदिउन्जेल उहाँलाई हटाउने कुनै व्यवस्थै थिएन। एक दिन व्यवस्था भाँडमा जाओस्, तपाईँलाई सिङ्गो राष्ट्रपतिजीले ओलीजीलाई बोलाउनु भयो र शपथ गराइदिनु भयो। पुरानो प्रधानमन्त्रीको राजीनामै आएको छैन, त्यसले पदै छोडेका छैनन्, त्यसरी गरियो। अर्थात् यस्तो टेढो मेढो बाङ्गो टिङ्गो संविधानलाई पनि सुधार गर्नुपर्ने
उत्तरदायित्व हामी सबैको छ। हिजो एकजना मधेसवादी कार्यकर्ता त्यसलाई जलाउनु पर्छ, पुनर्लेखन गर्दै पर्छ भन्ने आन्दोलन गर्ने व्यक्ति आज सार्थक भइरहेको छ। त्यही त आज हामी त्यही संविधानको प्रतिरक्षामा ओर्लिएका छौँ। हेर्नुहोस् त, त्यो संविधानको मात्र होइन, यो व्यवस्था रहे, आँगन रहे नाचौँला भनेर हामीले प्रतिनिधि सभा रहे, त्यसका 2/3 सदस्यले संविधान त्यो त संशोधन भयो। तपाईँहरूको तितोपन त दुवैसँग छ। 34 जना यो सांसद कति बेला प्रयोग गर्नु? हतियार त पड्काउने बेलामा पड्केन भने अर्थ छैन। भोपालजी गणितले सबलाई थाहा छ, गणितलाई थाहा छ। पहिला त नेपाल कम्युनिस्ट पार्टी टुङ्गिनु पर्यो। नेपाल कम्युनिस्ट पार्टीका सदस्य सङ्ख्या कति छन्? सांसद सदस्य सङ्ख्या तपाईँहरूको यो अड्को चाहिँ नि, तपाईँहरूको यो अड्को अब यसलाई नमिठो नमान्नु होला। बजारमा सुनिने कुरा र कतिपय तथ्य पनि त्यस्तै हो कि जस्तो लाग्दो रहेछ। यो अहिलेको ओली सरकारलाई कता कता भारतको आशीर्वाद अथवा दक्षिणपन्थी शक्तिको आशीर्वाद छ भन्ने आरोप छ। त्यसमाथि अब यो तपाईँकै पार्टीका नेताहरू पनि यो बिचमा उपचारका नाममा के नाममा भारत पुग्नुभयो। अहिले तपाईँको अध्यक्ष त झन् भारतमा पनि उपचार गरिराख्नु भएको छ। उताबाट कुनै न कुनै रूपमा प्रशिक्षित हुनुहुन्छ तपाईँहरू, त्यसकारण अहिले अड्कै थाप्ने, बिचमा बस्दिने के गरौँ? छाती चिरेर देखाउँ? यो नेपालको पार्टी हो, यो किन आशंका होइन? हामी नेपालको पार्टी हो। भारतले कुनै सरकारप्रति आसक्ति राख्दछ भने यो प्रश्न भारतलाई सोध्नुपर्ने, तपाईँले मसँग सोध्नुभयो। कारण यही होइन, कारण यही होला म जस्ता देखिनेहरू भारतको बिहार र उत्तर प्रदेशमा प्रशस्त पाइन्छन्। त्यही भएर तपाईँले भारतको मेरो आशय तपाईँलाई त्यस्तो होइन मनिषजी। तपाईँलाई यो भन्दैछु म, अप्रत्यक्ष रूपमा तपाईँहरू जसरी भारतको आशीर्वाद ओलीलाई छ भनिन्छ, त्यसै गरी उनलाई सहयोग गर्न अप्रत्यक्ष रूपमा यो बखेडा के को प्रत्यक्ष गोपालजी? हामीले गरेका जनसभाहरू तपाईँले देख्नु भएको थिएन, तपाईँको टेलिभिजनले देखेको थिएन। हामीले गरेका ओलीको विरोध तपाईँहरूले देख्नु भएको थिएन। त्यस्तो सडकमा उर्लेर सिङ्गो शक्ति लगाएर हामीले जनतालाई सडकमा उतारेर पुस 5 गतेको प्रतिगामी कदमको विरोध गरेका हौँ। र मैले अघि पनि निवेदन गरेँ, पुनः निवेदन गर्न चाहन्छु, हामीले शक्ति प्रदर्शनको तेलले पनि होला, त्यसको बुइले पनि होला आज तपाईँलाई प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। अनि त्यो ओलीलाई समर्थन हामी कसैको आक्षेपमा गर्न खोजेका छौँ भन्ने आरोप लगाउने, दृढ रहनुहोस्। कोही प्रधानमन्त्री भइहालोस् आगामी दिनमा, तर ओलीजीलाई जनता समाजवादी पार्टीको समर्थन छैन, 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 हुने छैन। त्यस्ता एकजना अकर्मण्यलाई पुनः गरेर हामीले नेपाललाई खाडलमा राख्ने हो? हामी अग्रगतितर्फ गइरहेका छौँ। 2-3 कुरो छ। त्यसो भए प्रचण्ड माधव समूहलाई तपाईँको साथ रहन्छ? पहिला टुङ्गिनु पर्यो। होइन, अहिले राजेन्द्रजीले मेरो समूह छ भन्दैमा, अथवा तपाईँलाई के भन्छ प्रदर्शन गरेर मेरो समूह छ, मेरो छ भन्दैमा पार्टी हुनु पर्यो नि। त्यो पार्टी नेपालको विधि तरिकाले, राजनीतिक दल सम्बन्धी ऐनले त्यो एउटा स्थापित हुनु पर्यो नि। दलै छैन। नेपाल कम्युनिस्ट पार्टी भन्ने दल कोसँग छ? हामीले त त्यही प्रति प्रश्न गर्दैछौँ। त्यसको को अध्यक्ष छन्? संसद दलका नेता को छन्? के ठेकान? कम्युनिस्टहरू फेरि मिलिहाल्छन् कि? फेरि मिले भने हामी अहिले 34 सांसदको प्रयोग गरौँ, यता गरौँ, उता गरौँ, हिजो भोलिका दिन फेरि मिलिहाल्नु भयो भने? त्यही भएर ती सबै आशंकाका बीच हामी किन निर्णय लिनु पर्यो र? कुनै एउटै दलको 2 घटकका बीचका झगडाको बीचमा एउटा राजनीतिक कार्यकर्ताको हैसियतले सोध्नुहोस्, कुन नैतिकताले हामी त्यसमा परौँ? हामी त राजनीतिक दल मजबुत हुनुपर्दछ, बहुदलीय व्यवस्था बलियो हुनुपर्दछ, दलहरू मिल्नु पर्दछ। हिजो सिङ्गो मधेसभरिका सबै दल मिलाएर जनता समाजवादी पार्टी बनाएका छौँ। जनजाति पार्टीहरू मिलाएर हामीले एकीकृत पार्टीको एउटा माहौल बनाएका छौँ। हाम्रो एकीकरणको देखासिखी गरेर सायद होला राप्रपा पनि मिल्न थाल्यो, कम्युनिस्टहरू पनि मिल्न थाले। हो, मिल्नु पर्दछ, बलियो हुनुपर्दछ भन्ने मान्यताका मान्छे कुनै दलमा विभाजन आओस्, फुट होस्, तिनीहरू झगडा गरोस् भनेर हामी किन चाहन्छौँ? तर तिनीहरूमध्ये आधिकारिक को हो, कसलाई साथ दिउँ भने त साथ दिने मान्छेलाई थाहा हुनु पर्यो नि। बेहुला को हो, कसको जन्ती गइरहेका छौँ? बेहुलैको अतो पत्तो छैन। 2-3 जना दाइ भाइ भन्छन् म बेहुला त म बेहुला, जन्ती कतातिर लाग्छन्? राजेन्द्र पाण्डेज्यू, तपाईँहरूले चालेका कदमलाई आँखा चिम्म गरेर जनताले ठिक ढुक्कसँग सास फेर्न नसक्ने नि रहेछ। अदालतले पनि टुङ्गाइदिनु पर्ने, अनि कसरी समर्थन गर्ने अर्को पक्षले? अदालतमा त यो विषय प्रवेशै गरेका थिएन। पुग्ने हो नि यो पनि बिस्तारै। प्रवेश गरेका छैन। मान्छेले विश्वास गरेन के ढुक्कले? यो हाम्रो माननीय मनिष सुमनजीले भने जस्तै बेहुलो को, कसलाई, कसको जन्ती जानु? ठिक हो। उहाँहरूको चासोको कुरा उहाँले प्रष्ट पनि भन्नुभएको छ। के ठेगान कम्युनिस्टहरू फेरि झ्यापै मिलिहाल्छन् कि भन्ने पनि भन्नुभएको छ। कुरा के हो त भन्दाखेरि दलको आधिकारिकता सम्बन्धी विषय अहिले निर्वाचन आयोगमा छ। मलाई लाग्छ चाँडै त्यो निर्णय हुन्छ। त्यसपछि मनिषजीहरूले तपाईँहरूको दलको नाम के हो, तपाईँहरू कुन दल हो, तपाईँहरूको चिन्ह के हो भनेर सोध्नुपर्ने स्थिति बन्दैन। 1 नम्बर कुरा होइन। नाम त नाममाथि पनि तरबार छ है तपाईँहरूको। ऋषि कटेलजीको मुद्दा त्यो पनि फैसला आउन लागेको छ। तपाईँलाई 7 त्यो नाम पनि गयो भने दलबिन त साँच्चै अनि त्यता चिन्ता नगर्नुहोस्।
निर्वाचन आयोगमा 7वटा कम्युनिस्ट पार्टीहरू दर्ता भएको छन्, एउटा मात्रै होइन। कुरा बुझ्नुभयो? विगतको नजिर स्थापित सुन्नुहोस् गर्दैन न। अदालतले भने त सकियो नि त। नेपाल कम्युनिस्ट पार्टी एमाले पनि थियो, हिजो पनि थियो, अहिले पनि फेरि नेपाल कम्युनिस्ट पार्टी फेरि दर्ता भएको छ एमाले। हिजो पनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भन्ने थियो, ऋषिजीले नेपाल कम्युनिस्ट पार्टी बनाउनु भयो। अरू पनि कम्युनिस्ट पार्टीहरू छन्। म तपाईँलाई के भन्छु भने दुईटा कम्युनिस्ट पार्टी मिलिसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर निर्वाचन आयोगले हामीलाई नाम दिएको छ। त्यसैमा त कन्भिन्स छैन अर्को पक्ष खै। त्यस हुनाले त्यो अदालतको विषय छ, हामी प्रष्ट छौँ। अदालतले हाम्रो प्रस्ताव, हामीले राखेको तर्क, हामीले राखेको दलिललाई अपेक्षा हो, विश्वास न हो त। हामी आशा गर्छौँ। तर यहाँ विषय के आयो, उहाँहरूले बेहुलो खोइ भन्दै सोध्नुहुन्छ। जन्ती त जाने ठिक छ, हामी उहाँहरूकै जाउँला, तर बेहुलो को त्यो सोध्दै हुन्छ। कङ्ग्रेस 63 सांसद उसँग छ, ऊ के भन्छ, आधिकारिक को त्यो टुङ्ग्याउ न, विश्वास छैन तिमीहरूको, भरै छैन भन्छ ऊ पनि। खै यो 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 गत्यावरोधको बाधक त तपाईँहरू नै भइदिनु भयो के? एउटा कुरा के हुन्छ भन्नु होला भने, अब मनिषजीले महत्त्वपूर्ण कुरा राखिसक्नुभयो। वर्तमान प्रधानमन्त्रीले प्रति हाम्रो समर्थन छैन भनेर उहाँले प्रष्ट भनिसक्नु भएको छ, जसको अकर्मण्यताले देश एउटा अप्ठ्यारो ठाउँसम्म पुग्यो। यही भएको संविधान, भलै हाम्रो धेरै कुरा समावेश भएन, तर पनि यो संविधान नष्ट गर्ने जुन खालको काम भयो प्रधानमन्त्रीबाट, त्यसो भएको हुनाले वर्तमान प्रधानमन्त्रीप्रति हाम्रो समर्थन हुन्न। अब म यहीँनिर एउटा समस्या म देख्छु। अबको जाने संसदमा अविश्वासको प्रस्ताव सहित हो होइन। अब उहाँहरूले अविश्वासको प्रस्तावमा तटस्थ बस्नुभयो भने यिनै अकर्मण्य भनिएकै प्रधानमन्त्री रहिरहन्छन्। त पक्का छ, रहिरहन्छन्, कस्तो जटिलता छ है त, रहिरहन्छन्। त्यो रहिराख्ने कुरामा फेरि हिजो प्रतिगमन विरोधी आन्दोलनमा लाग्ने पार्टीहरू, नेपाली काङ्ग्रेस होइन, एकछिन अझ तपाईँलाई सजिलो अथवा तपाईँ त्यो चाहेर पनि नभन्नुभएको हो कि भन्ने मैले कोट्याउनु खोजेँ। त्यो अविश्वासको प्रस्तावभन्दा अगाडि त तपाईँहरूलाई छ त ठाउँ संसदीय दलबाट कारवाही गर्ने, संसदीय दलको नेता नरहेपछि त सकियो त फेरि। ठिक छ, त्यो गर्ने ल्यागत छैन, या तपाईँहरूले त्यो गर्नुभएको थियो नि, हटायौँ भन्नुभएको छ, त्यसलाई त उहाँहरूले चुनौती दिनुभयो, त्यति बेला तपाईँ चुप हुनुहुन्छ फेरि। भन्नुको अर्थ त्यो कानुनी प्रक्रिया पुर्याइएन भन्ने छ, हो त्यो सत्य हो? त्यस्तो केही होइन। के हो त त्यो कुरा त तपाईँहरूले कारवाही गरेर प्रचण्डलाई संसदीय दलको नेता बनाएको त हो होइन। त्यो कुरा त 23 गतेबाट संसदको अधिवेशन सुरु हुन्छ, त्यही अधिवेशनकै क्रममा यी सबै कुराको छिनोफानो होला नि, कारवाही गर्ने, हटाउने, सभामुख आफूसँग हुनुहुन्छ भन्ने होला, यी सबै कुरा प्रोसेस त त्यहीँबाट अगाडि बढ्ला नि त। अर्थात् एकैचोटि सभामुखले संसदीय दलको नेता डिक्लेयर गरिदिएर आउनुहोस् भनेर प्रचण्डलाई रोस्टम दिनुहुन्छ भन्ने अपेक्षा हो? होइन, के त हामी अर्ली अहिले नै किन बढी स्टेप चालिहाल्नु, हामी अहिले नै किन हतार गर्नु, यो निर्णय त भइ नै हाल्छ, नगरी सुकै छैन। तपाईँहरूले संसदीय दलको नेता हटाउनका लागि विधि प्रक्रिया उहाँले बताउनु भयो नि, कि त्यो होइन भनिदिन सक्नु पर्यो तपाईँले, कि त्यो चुनौतीलाई तपाईँले उत्तर दिनु, के हो त त्यो? उहाँले भने जस्तो विधि प्रक्रिया पुर्याएरै त्यहाँ पेश हुन्छ नि। अहिले हटाएको चाहिँ संसदीय दलबाट होइन, त्यसो भए पुर्याएर संसदीय दल घोषणा तपाईँले गर्नुभएको छ के? गरेका छौँ। त्यो के हो त? कुरा के हो त भन्दाखेरि शान्त अवस्थामा तपाईँ जति विधि प्रक्रियाको कुरा गर्नुहुन्छ, वातावरण अशान्त भइसकेपछि कतिपय विधि प्रक्रियाको कुराहरू पनि स्टेप फरक पर्न थाल्छन् होइन, फरक पर्न थाल्छन्। अहिले हाम्रो पार्टीभित्रको अशान्त अवस्था हो, अशान्त अवस्था हो, तपाईँ देखिरहेको छ स्टेप वाइज। ओके, अब यो प्रधानमन्त्रीले भर्खरै उहाँलाई मन परेन, एउटा प्रदेशको प्रदेश प्रमुखलाई सट्ट हटाउनु भयो, यही मौकामा प्रधानमन्त्रीले उहाँलाई मन परेन, प्रमुख सचेतक सट्ट हटाउनु भयो। यी सबै घटनाक्रमले हामी विभाजित छौँ, हामी दुईटा भइसक्यौँ भने होइन र? कानुनी आधार छैन नि त, यो त भइसकेको छ। प्रश्न तिनीहरू छ घटनाक्रमबाट तर सबै देखिरहेको छ। अर्थात् एउटा सोझो जवाफ नि, अथवा उत्सुकता हाम्रै पनि जनताको जन्दै रहेछ। संसदीय दलबाट तपाईँले केही गर्नै सक्नु भएन, सोझै यो प्रधानमन्त्री त 76 अनुसार 76 अहिले 1 भएको, पहिला बनेको चाहिँ 76(2) अनुसार
अर्थात् अहिले एक त हो, बनेको अहिले दुई एक त ठिक छ, अहिले एक त्यसको त म भित्रभित्र जान चाहिने कि 76 अर्थात् यो अहिलेको प्रधानमन्त्री भनेको 2074को चुनाव पछाडि बनेको पहिलो प्रधानमन्त्री हो नि, भनेको उसलाई संसदीय दलको नेता बनाइसके पछाडि भएको प्रधानमन्त्री हो। ठिक, यो अवस्थामा ऊ प्रधानमन्त्रीमा कायम छ कि छैन भनेर उसको परीक्षण हुने संसदमा विश्वास या अविश्वासको मतबाट होला। संसदीय दलबाट केही नै गरिएन, त्यहाँ पुग्यो, विश्वासको मत कायम भयो मानौ, अब के हुन्छ? विश्वासको मत कायम भयो भने मानौ अब के हुन्छ? विश्वासको मत कायम भयो भने यिनै मान्छे प्रधानमन्त्री रहिरहन्छन्। हामी अकर्मण्य पनि भन्दै गर्छौँ, यिनै प्रधानमन्त्री रहिरहन्छ। छटपट्टि हुन्छ कि हुन्न? छटपट्टि त राजनीतिमा आफूले चालेको कदम पुरा नहुँदा हरेकलाई छटपट्टि हुन्छ, स्वाभाविकै हो। अहिले ओलीजी छटपट्टिमा हुनुहुन्छ? हरेकलाई छटपट्टि हुन्छ। कुन सिजनमा कसलाई छटपट्टि हुन्छ, कुन सिजनमा कसलाई छटपट्टि हुन्छ, छटपट्टि त हुन्छ। तर ओली पक्षका मानिसहरू म तपाईँलाई अथवा ओलीको भनाइ के छ तपाईँलाई आशय म एउटा बताइदिउँ। प्रचण्ड या माधव कुमार नेपाललाई प्रधानमन्त्री हुने रहर छ भने सर्वोच्च अदालतबाट नियुक्ति लिएर आउनु अनि मात्रै सफल होला। विधि प्रक्रिया कानुनले त छुनेवाला केही छैन, किन लड्डु खाएछन् मेरा भाइहरूले भनेर त्यो खालको अभिव्यक्ति पनि आइसकेको छ। अर्थात् कानुनी जटिलता चाहिँ देखिएको हो, यो सत्य छ। त्यो त हाम्रो देशको प्रधानमन्त्रीले, मैले पनि भोट हाले अध्यक्षले भाषणहरूमा के बोल्नुभयो भन्ने खालको कुरा त एउटा ठुलै दस्तावेज बनाएको छ। त्यो कति पछाडि पढ्न लायकको छ, कति सुन्न लायकको छ। सर्वोच्च अदालतले फैसला गरेन हाम्रो पक्षमा भने आन्दोलन गर्छु। संसारमा 200 भन्दा बढी देशहरू छन्, सायद सरकारमा बसेर प्रधानमन्त्रीले आन्दोलन गर्छु भन्ने घटना पहिल्यै होला जस्तो लाग्छ। यो पनि एउटा नोट गर्न लायकको कुराहरू छ होइन। आन्दोलन गर्छु देशको प्रधानमन्त्रीले भन्छ नि भन्दैनन्, कोसँग गर्ने हो आन्दोलन, कसका विरुद्ध गर्ने हो, यस्तो पनि हुन्छ। उहाँका भनाइहरू सबै स्टेप वाइज भनाइसँग पछि लाग्न जरुरी छैन। किनभने उहाँ एउटा रमाइलो गर्ने मान्छे हो, उहाँका हरेक भनाइमा रमाइलो गर्दै भन्ने। अब यसो चाहिँ भनिदिनुहोस् न, 23 गते पछाडि त हाउस सुरु हुँदैछ भने भइसक्यो, हुन्छ। त्यस पछाडि हरेक दिन तपाईँहरूका क्रियाकलाप अदालतमा मुद्दाको रूपमा पुग्ने खतरा छ भन्ने भने गलत हुन्छ? आवश्यकता पऱ्यो भने अदालतमा जाला, तर सबै कुरा अदालतमा जानु भनिसक्यो त। तपाईँ प्रमुख सचेतक तपाईँको नेकपाको आजका दिनसम्म आधिकारिक रूपमा कानुनी हिसाबले चिनेको संसदीय दलको नेताले बनाएको प्रमुख सचेतक एकजनालाई कारबाही गरेर विशाल भट्टराई भइसक्नुभयो। अविश्वासको प्रस्ताव फ्लोर क्रस गरेर यदि कोही जान्छ भने कारबाही गर्छौँ भनेको सांसद त निलम्बन हुन सक्ने खतरा पनि सँगसँगै बढ्यो होला। हुन्छ के अब संसदमै मुकामुकी हुन्छ? ठिक छ। त्यो बेलामा तपाईँले के बुझ्नुहोस् भने ढिलो चाँडो यो पार्टी निर्वाचन आयोगकै प्रक्रियाबाट, निर्वाचन आयोगकै निर्णयबाट यो पार्टी ढिलो चाँडो कतापट्टि बहुमत छ भन्ने प्रमाणित हुन्छ। यो कुरा त क्लियर हो। त्यतिन्जेलसम्म यहाँ हो होइन, सुन्नुहोस् न, त्यो प्रमाणित हुन्छ। त्यो प्रमाणित भएको दिन आज कसैलाई व्हिपको डन्डा लगाएर प्रधानमन्त्रीले बहुमत आफूतिर छ भन्ने देखाउन कोसिस गर्नुभयो भने एउटा समय आउँछ, तपाईँलाई थाहा छ, हामी वर्ष दिनसम्म अविश्वासको प्रस्ताव त उहाँका विरुद्ध पेश गर्न सक्दैनौँ। तर एउटा बन्दोबस्त छ, उहाँले विश्वासको मत लिनुपर्ने हुन्छ, किनकि उहाँले उहाँको मत गुमाउनुहुन्छ, त्यो पोजिसनमा त पुग्नुहुन्छ। त्यो पनि दिन आउँछ। हरेक स्टेप वाइज नयाँ नयाँ समस्याहरू सिर्जना हुँदै जान्छन्। कहाँ सजिलो छ र? जति दिन त्यो पदमा टाँसिएर बसिन्छ त्यति समस्या भोग्दै जाने हो। राम राम, तमासा अझै देख्न बाँकी छ देशमा। त्यो तमासा हेर्दै जानुहोस् न के हुँदै जान्छ होइन। रेवती रमण भण्डारीज्यू, अब यो प्रचण्डले आज दिएको कोटेड भाषा एउटा ओली सकुनी भूमिकामा हुनुहुँदो रहेछ, चाणक्यको नीति बाहेक अरूले उहाँले त पढ्नु पनि भएको रहन्छ, योसम्म भनिराख्नु भएको छ। अनि प्रधानमन्त्रीलाई किन यो तहको, त्यो पार्टीभित्रबाट यो तहको आगो सरको विरोध, बाहिर त्यही किसिमको विरोध, कानुनी हैसियत चाहिँ छ, अब नैतिक ग्राउन्ड गुमाए पनि अब फेरि के आधारमा नैतिक भनेर तपाईँहरू प्रति प्रश्न गरिदिनुहुन्छ। अब उहाँलाई विश्वासको मत परीक्षण गर्न सक्ने ठाउँ कानुनले त रोकेको छैन। विरोध त हुने भइ हुने।
व्यवहारले प्रष्ट भएन कि आफ्नै दल विभाजित नभइकन, संसद दलको नेता परिवर्तन नगरिकन, विधि प्रक्रिया केही नपुर्याइकन, भोलि हुन्छ हुँदैन त्यसको कुनै हेक्कै नराखिकन उहाँ आफै कार्की ब्याङ्कबाट घोषणा गरिदिनु भयो दलको नेता। हतारपत्ता अविश्वासको प्रस्तावित प्रधानमन्त्री भएर उहाँले राख्नुभयो। अनि जसलाई प्रधानमन्त्रीको कुर्सी बिना रात दिन छटपटाएर छ, माधव नेपाललाई तुरुन्तै 7 गते के हतार थियो त? उहाँ त कुनै महाधिवेशन निर्वाचित होइन नि त, 2 अध्यक्ष भन्ने दल त फुटेको त थिएन नि त, लगाइहाल्नुभयो टिका। कति छ हतार रहेछ अध्यक्ष हुन? अनि जसलाई जुन पद प्राप्तिका निम्ति यति चातुर्य छ त्यो पदमा केपी ओली हुनुहुन्छ। विधिसम्म हटाउने ल्याकत हैसियत छैन, छटपटार छ। छटपटीले चाहिँ के भनेदेखि त्यो छटपटीको हवालाले त त्यो सम्बन्धी विरोध छ। अहिले अकर्मणीय भन्नुभयो नि मान्यजीहरूले प्रधानमन्त्रीलाई, अनि कर्मणीहरूले त पर्सि 23 गते खतरक्क सरक्कसँगले राम्रो सरकार बनायो भने यो किन यो भारतका निम्ति कम्फर्टेबल यसो हामी भए हुन्थ्यो, होइन हामीले दल नफुटाइकन अविश्वासको प्रस्तावलाई गरी फ्लोर क्रस गऱ्यो भने त कारबाही हुने कि सांसद पद जान्छ। यो किन झन् किन मुलुक चाहिँ झन् होइन? प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, वैशाख जेठमा चुनाव हुन्थ्यो, सडक नयाँ कोर्सले अगाडि जान्थ्यो। अहिले किन टाउको गनागन सुरु गरेको? यहाँ बडो राम्रो हुँदैछ अहिले कर्मणीहरूले गरेको। अहिले अकर्मण्य भन्ने मित्रहरूलाई म भन्छु, 2052 साल भदौ 8 गते तत्कालीन के अरे सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वको इजलासले गरेको फैसला पछाडि के भयो? मनमोहनले फेस गरेका थिए, त्यसकारण यो नैतिक होइन। के भयो त्यो? के मनमोहन अधिकारीलाई यो मुलुकले अनैतिक भन्यो, अकर्मण्य भन्यो? फैसलाको परिणामपछि मुलुकको संसदीय प्रजातन्त्र जसरी चाहिँ कुबाटोमा लाग्यो नि, कुबाटोमा लागेन हिजो? होइन, तपाईँ कसरी मनमोहनले त त्यो बेलाको संविधानमा गरेको व्यवस्था अनुसारको हतियार चलाउनु भएको थियो, त्यसकारण नैतिक भनेन। अहिले प्रधानमन्त्री चालेको कदम त अप्रमाणित म पनि भन्छु त्यो बेलाको संविधान बमोजिम मनमोहन अधिकारीले संसद विघटन गर्नुपर्ने परिस्थितिमा विघटन गर्नु, तर त सर्वोच्च अदालतले त पुनर्स्थापित गरिदियो नि त। फेरि गरिदियो, त्यति बेला होइन, घटना उस्तै खालको होला। त्यति बेला मनमोहनलाई अकर्मण्य भनेन होला, भन्नेले भन्यो होला, किन नभन्नु? तर त्यस कारणले त ठिकै छ त, कर्मणीय काम गर्नेहरूले राम्रो विजय जुलुस अस्ति के अरे 12 गते विजय जुलुस लगाएको होइन देशभरि। अनि आज किन रुवाबाजी त खतरकै केपीलाई प्रधानमन्त्री र दलको नेताबाट हटाइदिनु, 76-51 प्रचण्ड प्रधानमन्त्री बन्नु, या अरू कोही प्रधानमन्त्री सडक बने भइगयो त? किन आज यो हो कि छटपटी किन? प्रधानमन्त्री केपीले छटपटी गर्नुभएको छ र ठिक छ त, म अविश्वास प्रस्ताव पेश गर्छु, नैतिक अनैतिक कुरा पार्लियामेन्टमा भन्छु, देशवासीका नाममा पार्लियामेन्ट मार्फत भन्छु। म जनताले निर्वाचित गरेको सबभन्दा माथिल्लो चाहिँ के भने सार्वसत्ता सम्पन्न संसदका भाइबाट म मुलुकमा म मेरो कुरा भन्छु भन्नुभएको छ। किन अकर्मण्य भनिराख्नु पर्ने? गरे भयो नि त कि म जसरी प्रधानमन्त्री बस्छु, तर एउटै दलमा बसेर दलको नेता नहटाई, विधि प्रक्रिया नपुर्याई, 4 गते बिहान विशेष महाधिवेशनबाट मलाई अध्यक्ष छोडिदिन्छु, म मिलेर जाउँ भन्दा हुन्न भन्ने, अनि भोलिपल्ट हतार चाहिँ के भनेदेखि अब दलको नेता मै चाहिँ के अरे प्रस्तावित प्रधानमन्त्री भन्ने त्यो चाहिँ कर्मणीय भयो। त्यस कारणले कुरा के हो भने हामी के भन्छौँ, मेरो अब एउटा 2 हिसाबले, दलको हिसाबले र म कानुनको विद्यार्थी, कानुनको एउटा चाहिँ सहसम्बन्धी भएको हुनाले विधि र प्रक्रिया बेगर बाहिरबाट जोर जबरजस्ती गर्ने तरिका अर्को अकर्मण्यता हो। त्यो झन् ठुलो अकर्मण्यता हो। त्यो अकर्मण्यता प्रारम्भ त गर्नु हो नि त नेताहरूले। भनेपछि तपाईँ पनि कानुनकै विद्यार्थी, बताउनुहोस् त को कर्मण्य को अकर्मण्य? यहाँ त तपाईँ त न्यायाधीश भन्ने बेला भयो के? त्यस्तै लाग्छ मलाई। के लाग्छ भने मैले भनिसकेँ, नेपालको संविधान टेढो मेढो छ। कानुनी कसीमा त ओलिम बलियो हुनुहुँदो रहेछ जस्तो आशय यो पो आयो त। त्यही मैले भन्दैछु, कहिलेकाहीँ के हुन्छ भने नि यो कानुन जब तपाईँलाई अधुरो हुन्छ, केही भन्न सक्दैन, त्यस्तो बखतमा एउटा ठुलो राजनीतिक सहमति र नैतिकताको कुरा आउँछ। हिजोका दिनमा पनि प्रतिनिधि सभा संविधान सभाले संविधान नदिइसकेपछि तत्क्षणका प्रधानमन्त्री बाबुराम भट्टराईजी
लाई थाती राखेर एउटा राजनीतिक सहमति गरियो, खिलराज रेग्मीजीलाई प्रधानमन्त्री बनाइयो। त्यो एउटा घटनाक्रम, प्रतिनिधि घटनाक्रम मात्र हो। त्यस्ता थुप्रै छन् जुन राजनीतिक सहमतिबाट गरिएका कुराहरू हुन्। नैतिकता पनि धेरै ठुलो कुरो हुँदो रहेछ। म जनता समाजवादी पार्टीको एउटा कार्यकर्ता मात्र होइन, एउटा आम नेपाली जनताको हैसियतले पनि के भन्छु भने साँच्चै केपी ओलीजी पराजित भइसक्नु भएको छ, सबै थोकले पराजित भइसक्नु भएको छ। सम्मानित अदालतले उनलाई लत्याइदिएको छ, उनको निर्णयलाई कालो मोसो दलिदिएको छ, तैँले विघटन गर्न पाउँदैनस् भनेर भनिदिइसकेको छ। उनकै सङ्गी, उनकी सखी राष्ट्रपति भण्डारी, जो देशकै सर्वोच्च सबै एक प्रकारको किङै हुनुहुन्छ, सबभन्दा सम्मानित व्यक्ति हुनुहुन्छ, तिनले हस्ताक्षर गरेको विज्ञप्तिलाई पनि लत्याइदिएको छ। यो सबै परिप्रेक्ष्यमा उनको विरुद्धमा जनता सडकमा त्यत्तिकै ओर्लिएका छन्। यो सबै परिप्रेक्ष्यमा अझै पनि सङ्ख्या मसँग छ, सांसद यति छ, मलाई त सोध्नै पर्छ, प्रधानमन्त्री बन्न पनि मौका आउनै पर्दछ भन्ने जस्ता बाला हटफन सब छोडेर अहिले मैले चिनेको केपी ओली, उहाँ अहिलेसम्म यत्रो लामो राजनीतिक गरेर आउनु भएको छ, नैतिकता देखाइदिनु पर्थ्यो। उहाँ राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनु पर्दछ। अस्ति नै पुस 5 गते विघटनकै बेला पनि हामीले उहाँलाई भनेका थियौँ, सार्वजनिक तवरै भनेका थियौँ, तपाईँको पार्टीको आन्तरिक किचलो, तपाईँले कुर्सीमा बस्न दिएन, आराम कुर्सीमा बस्न दिएन, तपाईँ मृत्यु भएपछि के गर्छु भनेर कसैले चितायो, तपाईँको त्यो आराम कुर्सी माधव नेपालजीले आफ्नै हातले उचालेर हटाइदिनु भयो। यस्ता हठात बेकारका कुराहरूका खातिर सिङ्गो देश, सिङ्गो सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई धरापमा किन पार्नुभयो? संसदलाई किन विघटन गर्नुभयो? मान्छे हो, त्यसलाई करेक्सनको ठाउँ त त्यस्तै अहिले भन्दैछु। अब यति नैतिकता गुमाइसक्नुभयो। उनले गरेको निर्णयलाई अदालतले गलत साबित गरिसक्यो, उनले गरेको विघटनलाई गलत साबित गरिसक्यो, प्रतिनिधि सभालाई पुनर्स्थापित गरिसक्यो। उनमा त कसरी नैतिकता छ थाहा छैन। 23 गते उहाँ कुन मुख लिएर प्रतिनिधि सभा पुग्दै हुनुहुन्छ? आश्चर्यको कुरो हो। आफैले विघटन गरेको प्रतिनिधि सभा फेरि के गरेर पुग्दै हुनुहुन्छ? त्यसको तलभत्ता के गरी खानुहुन्छ? त्यो अवस्थामा त अरू अनैतिकहरूले पुर्याए उहाँले भन्दै हुनुहुन्छ नि त। फेरि कुन अनैतिकले पुर्यायो? त्यहाँ पार्टीभित्रकै अरू अनैतिक। त्यही भनेको त्यस्ता पार्टीभित्रकै अरू अनैतिकले उहाँलाई त्यो अवस्था होइन। त्यो पार्टीभित्रको नैतिक अनैतिकको कुरा त उहाँ दुईजना आफै गर्दै हुनुहुन्छ। म एउटा नेपाली जनताको हैसियतले भन्दैछु, आफैले विघटन गरेको प्रतिनिधि सभामा कसरी पाइला टेक्नुहुन्छ? लाज लाग्दैन उहाँलाई? म एउटा कुरा त्यही भनेको नैतिकताको आधारमा अब उहाँले राजीनामा गरेर मार्ग प्रशस्त गरिहाल्नु पर्दछ। विधि र सम्मतहरू आफै सर्वसम्मति। मनिष मान्यजीले एउटा कुरा के कारणले 23 गते जाँदै हुनुहुन्छ भने अस्ति पुस 5 गते प्रचण्ड प्रस्तावित प्रधानमन्त्री बन्ने गरी राखेको अविश्वासको प्रस्तावको जवाब दिन जाँदै हुनुहुन्छ। त्यो बाहिर दिने होइन, भन्नुभयो ल भयो, त्यो जवाब दिन जानुहुन्छ। अब त्यो आफैमा विवादित छ, किनभने प्रचण्डले त राखिसक्नु भएको छ नि त प्रस्ताव। भयो, त्यसको जवाब र त्यसको फेस गर्न ल रेवतीजीलाई मेरो च्यालेन्ज भयो। अगर त्यो प्रतिनिधि सभाको कार्यव्यवस्था समितिले त्यो के भन्छ कार्यसूचीमा राखेन भने त्यसो भए त जानुहुन्न होला नि प्रधानमन्त्रीजी? प्रधानमन्त्रीजीको दल जाँदैन होला नि? कार्यसूचीमा त्यो अविश्वास प्रस्तावको छलफल राखिएको छैन भने प्रधानमन्त्रीजी जानुहुन्न होला? प्रधानमन्त्रीजीसँगैका रेवतीजी जस्ता सांसदहरू त जानुहुन्न होला नि? तर हेर्नु होला, प्रधानमन्त्रीजी स्वास्थ्यको कारणले जानुहुन्छ, जानुहुन्न, आफ्नै ठाउँमा छ। तर उनीसँग साथ दिएका ती उपनेता, उनका ती कथित सचेतक, उनका ती लामा मन्त्रीहरू सब लाइन लागेर जानेछन्, जो हिजो एडभोकेसी गर्दै थिए प्रतिनिधि सभा विघटन हुनुपर्दछ किनकि पाइएन। अर्थात् नैतिकता गुमाइसकेका एकजना पार्टी, नैतिकता गुमाइसकेका एकजना प्रधानमन्त्रीले अब आफ्नो आचरण बचाउनको लागि पनि र भविष्यमा त्यो लागेको त्यो कालो दागलाई अलिकति मेटाउनको लागि पनि प्रधानमन्त्री पदबाट राजीनामा दिनुहोस्। देशले पनि उन्मुक्ति खोजेको छ त्यस्ता प्रधानमन्त्रीबाट। नभए अविश्वासको प्रस्ताव भोलि अब नेकपाको विवाद त टुङ्गिएला नि, एक दिन त टुङ्ग्याउला नि। उहाँ राजेन्द्रजी एकदम दृढताका साथ भन्दै हुनुहुन्छ हामी पाउँछौँ। भोलि टुङ्ग्यो भने प्रचण्ड र माधवजीहरूले आधिकारिकता पाउनुभयो भने त्यतिखेर अविश्वास प्रस्ताव लगाएर गलत्याएर निकालिने कुरो स्वीकार गर्नुपर्छ उहाँले। अहिले नै छोडिदिए भइहाल्यो नि, छोड्दिन भन्नुहुन्छ बा? यस्तो एउटा हठी, त्यसलाई अकर्मण्य नभने कसलाई कर्मण्य भन्ने? खतरा चाहिँ यही अवस्था कायम रह्यो भने उहाँ अरू 2 वर्ष नै प्रधानमन्त्री हुने सम्भावना, त्यो खतरा देखियो। यस्तो टेढो मेढो संविधानले त के भन्छ त्यो खतरा पनि छ। यो टेढो बाङ्गो टिङ्गो संविधान मैले भनिसकेँ नि, संविधानलाई प्याकेजमा संशोधन गर्नुपर्दछ। प्रधानमन्त्री फेर्ने व्यवस्था छैन भनेपछि संसदीय दलको नेता नै प्रधानमन्त्री हुनेछ लेखेको छ। त्यो संसदीय दलको नेताबाट उहाँले सचेतक फेर्दै हुनुहुन्छ। अब यस्ता यी जटिलताहरूका बीचमा नैतिकता गुमाइसकेको व्यक्तिसँग के आश राख्ने? अरू 2 वर्ष उहाँ प्रधानमन्त्री हुने सम्भावना पनि समग्रमा भोपालजी चिन्ता के छ भने नि उहाँहरूको आन्तरिक किचलोका खातिर हाम्रो देश अधोगतिमा गयो, हामी प्रगतिहरू छोड्दै गयौँ, हामी अवनतितिर डोर्यायौँ, हो चिन्ता त्यो। अरू 2 वर्ष तपाईँहरूले प्रक्रिया नपुर्याएका कारण
बेलामा बुद्धि नपुर्याएका कारण तपाईँहरू त भन्दै हुनुहुन्छ देशले दुःख पायो। त्यो देशलाई दुःखमा तपाईँहरूका शब्दमा अरू 2 वर्ष पर्ने खतरा भयो, उहाँहरूका शब्दमा त मुलुक समृद्धि र विकासको चरणमा छिर्ने भयो नि त, होइन? अरू 2 वर्ष अब समृद्ध त प्रधानमन्त्रीको भाषणमा समृद्ध हो। अब अहिले रेवतीजीले नि थप्नु होला है समृद्ध बनाएको कुरा। त्यो त लुगा धोइस् त बुढी भन्दा सुँगी हेर न बुढा भनेर भने जस्तै खालको समृद्धि खोज्या हो भने बेग्लै कुरा। समृद्धि त त्यस्तै हो। भाषण चाहिँ गजब गजब आउने गरेको छ। त प्रमुख रूपमा चाहिँ के भने देशले दुःख पायो, देशले दुःख पायो। समृद्ध नेपाली, हत्तेरीका यो एउटा नि के छ सुखी भने नेपाली भनेर हामीले नारा दियौँ होइन। यो 3 वर्षको बिचमा हामीले हेर्दाखेरि पनि साँच्चै नेपालका सर्वहारा श्रमजीवी भोका नाङ्गा जनताको लागि के ल्यायौँ, के ल्यायौँ? त्रिपाल ओढाएर राख्नुपर्ने रेल ल्याएछौँ होइन। अनि समुद्रै नभए देशमा पानी जहाजको कुरा गरेछौँ। यस्तै यस्तै कुरा गरेर हाम्रो 3 वर्ष बितेछ। साँच्चै त्यो सर्वहारा श्रमजीवी जनता जसको माझमा हामी सधैँभरि भोट लिन अब यसो गरौँ न, यो तिनको माझमा चाहिँ के अब के गर्नुहुन्छ त? 2 यो कानुनी छिद्र उहाँले भने जस्तो टेढो मेढो यो व्यवस्थाले त उहाँलाई अरू 2 वर्ष तपाईँहरूले त गर्न सक्ने खास अवस्था प्रक्रियाले त कानुनले त नचिन्ने भयो, नसकिने अवस्था भयो भनेर आफूलाई दुत्कार्ने अवस्था आएको त होइन होला नि? कि त्यही हो? त्यस्तो हुँदैन। हुन्छ के त्यो त? तपाईँले 2 हुन्छ के बताउनुहोस् त अबको पटकथा। 2 वर्ष भन्नेले गर्दा तपाईँको यो स्वर सुन्दाखेरि त प्रधानमन्त्री केपी शर्मा ओलीलाई बडा राहत हुन्छ। भोपालजी नै रहेछ मेरो एउटा खासा मान्छे, त्यहाँ 2 वर्ष थप दिनुभयो उहाँले भनेर उहाँलाई छटपट्टि छ भन्दा पनि त तपाईँहरूलाई राहत छ नि। म त कसैको पक्ष लिएको छैन है, कृपया तपाईँको आशा थियो भने। तर मलाई के लाग्छ भने त्यो 2 वर्ष भन्ने कुरा पनि हुँदैन। चाँडोभन्दा चाँडो यो अहिलेको आधिकारिकताको विवाद पनि अन्त्य हुन्छ। यसमा तपाईँले म ढुक्क छु। म यसमा अबको प्रधानमन्त्रीजी प्रचण्ड या माधव कुमार नेपाल व्यक्तिको त सहमतिमा जो पनि हुनसक्छ। सम्भावना कसको बढी? मैले त कम्युनिस्टलाई शासन गर्न जनताले दिएकोले त चाहिने त प्रधानमन्त्री कम्युनिस्टै होला। सहमतिमा जो पनि हुनसक्छ। अहिले मैले यही फलानु भन्न सक्दिनँ। 18 वर्ष भन्ने बेला पनि भएको छैन। त्यो कोलिसन गभर्मेन्ट बनाउन 18 वर्ष भन्ने हो। बेला पनि भएको छैन। ओलीसँग गभर्मेन्ट बनाउन कोलिसन त्यही पनि बन्न सक्ने हो। कोलिसन गभर्मेन्ट ओलीसँगै ओलीसँग त हुन्छ जस्तो लाग्दैन मलाई। म सबैभन्दा नजिक 2031 सालदेखि नजिक भएर सँगै बसेर काम गरेको मान्छे हुँ। संसदमा सधैँभरि सँगै छु। उहाँ संसदीय विभाग र म सचिव भएर नि काम गरे हुँ। युवासँग उहाँ संयोजक, म सचिव भएर काम गरे हुँ। सधैँभरि म साथमै हुँ। क्याबिनेटमा हुँदाखेरि उहाँ उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री, म स्थानीय विकास। अबको साझेदार सरकार चाहिँ प्रचण्ड माधव समूहको आधिकारिकता पाउँछ, त्योसँग कङ्ग्रेस जसपा लगायतको गठबन्धन बनेर हुन्छ। प्रधानमन्त्री त 3टा मध्ये एउटा हुन्छ। भर्सक आफैले पाए हुन्थ्यो भन्ने त पक्का होला। फेरि राजनीतिमा त्यो अलिअलि लोभ लालच त त्यो त बस्नेहरूले त यत्रो लोभ गरिरहेछन् होइन। हस्, म रेवती रमण भण्डारीज्यू सारमा फेरि सुरुकै प्रश्नबाट म कार्यक्रमलाई टुङ्ग्याउँछु। भाँड भैलो मूल रूपमा यो राजनीति जुन नर्मल वेमा, जसका कारण होस् चाहे त्यो भाँड भैलो, त नर्मल वेमा आउने अब अवधि कति जति लाग्ला तपाईँले कुनै आकलन गरेर भनिदिन सक्नुहुन्छ छोटोमा जनतालाई, एकदम छोटोमा? अनि अन्यलता त अब पार्टी एक हुँदै के अरे अब अघिल्लै दिनदेखि तयारी थियो। अविश्वासको के अरे प्रस्तावित प्रधानमन्त्री आदि इत्यादि घटनाक्रमले चाहिँ भाँडभैलो सुरुवात त्यहाँबाट भयो। यो ज्यादै भाँडभैलो यसले झन् भोलि ठुलो अराजकता हुनुभन्दा बरु जनताको ताजनासमा गएर नयाँ कोर्समा मुलुकले लैजाउँ भने प्रधानमन्त्रीले एउटा निर्णय गर्नुभयो, जसलाई सर्वोच्च अदालतले चाहिँ अर्को निर्णय गर्यो। मनिष सुमनजीले भने जस्तो, मान्यजीले भने जस्तो त्यो अनैतिक कुरा थिएन। उहाँलाई मुलुक ठिक छ भन्ने, ठिक दिशामा जान्छ, यो अराजकता निम्तिँदैछ, अस्थिरताको बाटो अब मुलुकले पक्रिँदैछ भन्ने ठानेर उहाँले संसद विघटन गर्नुभयो। र आज अब अहिले यही छलफलले पनि मुलुक त त्यतै जाँदैछ। त्यसो हुँदा यो त्यता जाँदैछ, मुलुक त अस्थिरता भाँड भैलो भन्नुभयो, यो कसरी समाधान होला? छोट्याइदिनुहोस् न, के गर्ने अब? छोटो
अब भनेको चाहिँ के भने समय सक्यो नि सक्यो यो सबै कुरा उहाँले जित्यौँ भन्नु होइन यो अनावश्यक जाने होइन केपी ओलीले प्रधानमन्त्री सरकारलाई 2 वर्ष चलाउनु भोट पनि हामीले केपी ओली भने प्रधानमन्त्री भोट पनि चुनावमा आएकै हो जे गरियो संसद पुनर्स्थापना भयो हामीले जित्यौँ भन्ने अभियात्रा गर्नु ल ठिक जित्नु होला छोडिदिनुहोस् होइन भने अविश्वास प्रस्तावै राखेर जाने हो भने तर अविश्वासको प्रस्ताव विधिसम्मत हुनुपर्छ भनेको मिल्न आउनुहोस् भन्ने आग्रह मिल्न आउनु राम्रो मिल्न आउनु राम्रो त्यो सबभन्दा बेटर केपीले 2 वर्ष प्रधानमन्त्री चलाउनुहुन्छ अरू कोही हुनुहुन्छ त्यो सम्भावना त्यो टाँगामुनि छिर्न आउनुहोस् भने हो यो सम्भव छैन हस् यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकिएको छ। अहिलेको राजनैतिक गत्यावरोधको समाधानका उपाय के हुन सक्छन् यसका खास कारक को हुन् भन्ने सन्दर्भमा केन्द्रित रहेर गरिएको यो बहसमा सहभागी भइदिनु भएकोमा जनता समाजवादी पार्टीका नेता मनिष कुमार सुमन र नेकपाका नेताद्वय राजेन्द्र पाण्डे र रेवती रमण भण्डारी यहाँहरू तिनैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा फेरि तपाईँहरूको भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।